श्रीविष्णुवाहं प्रणमामि भक्ता सर्पासनं दुःखहरं खगेशा मनोहरं वायुसमानवेगं छन्दोमयं ज्ञानधनं प्रशान्तम् विष्णुपत्राय शान्ताय बलबुद्धियुक्ताय च पक्षीन्द्रायातिवेगाय गरुडाय नमो नमः। यं शैवासमुपासते शिवैति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्धैति प्रमाणपटवः करतेति नैयायिकाः अर्हन्निति यथ जैनशासनरता कर्मेति मीमांसकाः सोऽयम्बो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरिः। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम् अशेषसंसारविहारहीनम् आदित्यगं पूर्णसुखाभिरामं समस्तसाक्षिं तमसान् नारायणं विष्णुमहं भजामि। समादरणीय प्रिय भक्तवृन्द, हार्दिक नमन, हार्दिक प्रणाम। सूरश्राद्ध विशेष श्रीमद् गरुड महापुराण कथा प्रवचन यो नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई हामी हार्दिक स्वागत प्रणाम गर्दछौँ। भक्तवृन्द, आज हामी सूरश्राद्धको समापनको दिनमा रहेका छौँ। आज सूरश्राद्धको समापनको समय हो र आज हामीले यहाँहरूलाई विशेष गरेर समापन दिवसको कथालाई हजुरका समक्षमा हामी प्रस्तुत गर्दैछौँ। समापन दिवसको कथाका बारेमा हजुरलाई आज हामी कथा समापनको दिन रहेको छ। भक्तवृन्द, 16 दिनसम्म चल्ने यो सूरश्राद्ध, 16वटा तिथिहरूको श्राद्ध गर्ने जो समय र आज हामी कथा समापनको दिनमा रहेका छौँ। र हिजोको दिनमा हामीले कस्ता कस्ता पापीहरूले कुन कुन प्रकारका नरकलाई भोग्नुपर्छ भन्ने विषयमा अत्यन्तै दिव्य तरिकाले कथालाई श्रवण गर्यौँ। र आज सुतजी महाराजले 88,000 सौनकादि ऋषिहरूलाई बताएको कथा अब यहाँ बताउँदै हुनुहुन्छ। जब भगवान विष्णुबाट, भगवान हरिबाट यो डरलाग्दो यमराजको, यमदूतको अथवा यममार्गको त्यो भयलाई सुनिसके पछाडि त गरुडजी अत्यन्त डराएर अत्यन्त काँप्नुभयो। उहाँले सम्पूर्ण जनको उपकारका निमित्त भगवानसँग फेरि सोध्नुभयो। गरुडले भन्नुहुन्छ, कृत्वा पापानि मनुजाः प्रामादात् बुद्धितोऽपि वा न यान्ति यातना याम्याः केनोपायेन कथ्यताम्। त गरुडजीले प्रश्न गर्नुभयो, भगवान जानी जानी जो मनुष्यले गरेको पाप छ त्यो पापको यातना अब केही नभोग्ने केही उपाय छ त प्रभु? त्यो भए केही बताइदिनुहोस्। संसार रूपी समुद्रमा डुबेका दुःखी मनुष्यहरूको निश्चय चित्त नभएको विषय रूपी जो पापमा आत्मालाई नाश गर्छन्, हे स्वामी, निश्चय गरेर पुराणादि विचार गरेर उद्धार हुने कुनै उपाय छ त प्रभु? केही उपाय छ जसले पाप गरे, अन्जानमा पाप गरे तिनीहरूको मुक्तिको कुनै उपाय छ त? हे माधव भगवान, जुन कर्मले व्यक्तिलाई सद्गतिको प्राप्ति हुन्छ त्यो बताइदिनुहोस् भनेपछि भगवानले भन्नुहुन्छ, साधु पृष्ठम त्वया तार्क्ष मानुषाणां हिताय वै शृणुष्वा वहितो भूत्वा सर्वं ते कथयाम्यहम्। भगवानले भन्नुभयो, हे साधुमा श्रेष्ठ गरुडजी, मनुष्यको हित हुने उपाय बताउँदछु, ध्यानपूर्वक सुन। अब यदि कसैको सन्तान छैनन्, तिनीहरूलाई दुर्गति भएको छ, तिनीहरूको अन्त्येष्टि कर्म र और्धदैहिक क्रियाकर्म भएको छैन भने तिनको दुर्गति हुन्छ। र जो सन्तान भएका व्यक्ति छन् अथवा सन्तानले दिएको जुन तर्पण हवन अथवा भनौँ तर्पण आदि कर्म, पिण्ड आदि कर्म अथवा क्रियाकर्म हुन्छ, त्यसको कारण तिनीहरूलाई दुर्गति हुँदैन सन्तान भएकाले। अब कोही धर्म गरेर पनि सन्तान हुने उपाय गर्नुपर्छ। सन्तान भएनन् भने पनि एउटा उपाय छ, सन्तान उत्पत्तिका निम्ति हरिवंश कथा सुन्नु, सप्तचण्डी पाठ गराउनु, भक्तिपूर्वक शिवजीको आराधना गर्नु। अनि सन्तान जन्मेपछि अब के हो त भने वास्तवमा पुत्र भनेको के हो त भने पुन्नाम्नो नरकात् यस्मात्
पितरम त्रायते सुतः तस्मात् पुत्र इति प्रोक्तः स्वयमेव स्वयं भुवा। अब पुम नामको जो नरक छ त्यो नरकबाट पितृहरू तर्छन्। त्यसैले स्वयम्भूले त्यसै कारणले जसले सन्तान भएपछि त्यो पुम नामको नरकलाई तार्ने भएको हुनाले तिनलाई पुत्र भनेर भनियो। अब एउटा धर्मात्मा सन्तान भयो भने त्यसले 21 कुल पितृ तार्छ। एकोपि पुत्र धर्मात्मा सर्वम तारयते कुलम। सन्तानले लोकको रक्षा हुन्छ। सनातन श्रुतिमा यो बताइएको छ। सन्तानको महात्म्य वेदमा पनि छ। यसै कारण सन्तानको अनुहार देखेपछि पितृहरू ऋणबाट छोड्छन्, अथवा नाति नातिनाको शरीर छुनाले तिनै ऋणबाट छोड्छन्। देव, पितृ, ऋषि जो 3 प्रकारका ऋणहरू हुन्छन्। नाति पनाति भयो भने देवलोकको प्राप्ति हुन्छ, नाति पनातिनी नातिनी। त्यही भएर अब यहाँ के छ त भने आफूले मिल्दो प्रकारको स्त्रीसँग विवाह गरिसके पछाडि त्यहाँबाट के हुन्छ, आफ्नो कुल परम्परालाई ख्याल गरेर विवाह गरेपछि त्यसबाट उत्पादन भएका सन्तानबाट अथवा गृहस्थ जीवनबाट भएका सन्तानहरूबाट स्वर्ग आदि प्राप्त हुन्छ। अब यहाँ पितृहरूका निम्ति सन्तानले श्राद्ध गर्नु, सन्तानले कर्म गर्नु, त्यसबाट पितृहरूलाई मुक्ति हुन्छ भनेर बताइएको छ। अब एकपटक के भयो भने एउटा प्रेत छ, त्यो प्रेत पनि दान क्रिया गर्दा स्वर्गमा गएको कथा छ। हे गरुड, म तिमीलाई त्यो बताउँछु भनेर भगवानले बताउन सुरु गर्नुभयो। धेरै पहिलेको कथा हो। के भयो त भने अर्काको और्धदैहिक क्रिया र दान आदि अर्काको महात्म्य बताउने अतियोग्य कथा छ, म बताउँछु भगवानले भन्नुभयो। पहिला त्रेता युगमा एकजना बभ्रुवाहन नाम गरेका राजा भए। पुरा त्रेता युगे तार्क्ष राजा सिद्ध बभ्रुवाहन महोदय पुरे रम्मी धर्मनिष्ठ महाबल। ती बभ्रुवाहन नाम गरेका जो राजा भए, ती राजा कस्ता भने यज्ञदानमा यज्वादानपति श्रीमान ब्रह्मण्य साधु वत्सल। यज्ञदान गर्नमा चाहिँ यज्ञदानमा मुख्य ब्राह्मण साधुहरूको सेवा गर्ने, अत्यन्त शील, दयावान, अत्यन्त गुणले युक्त भएका त्यस्ता बभ्रुवाहन नाम गरेका राजा। ती धर्मपूर्वक पुत्र समान प्रजाहरूलाई पालना गर्ने, नीतिपूर्वक दण्ड गर्ने राजा, धर्ममा युक्त राजा थिए। तिनै बभ्रुवाहन राजा कुनै दिन एक दिन सेना लिएर शिकार खेल्नका निम्ति जङ्गलमा गएछन्। त्यो वन कस्तो थियो जङ्गल भने अनेक प्रकारका वृक्षले शोभायमान भएको अत्यन्तै दिव्य वन थियो। अब त्यहाँ तिनै बभ्रुवाहन राजा जब अनेक प्रकारका वृक्षले शोभायमान भएको वनम विवेश गहनम नाना वृक्ष समन्वितम, त्यस्ता वृक्षले शोभायमान भएको जब जङ्गलमा पुगे त नाना प्रकारका पंक्षीहरूले गुन्जायमान भएको जहाँ धेरै मृगहरूको समूह थियो। त्यो वनमा एउटा ठूलो मृगलाई टाढैबाट राजाले देखे। त्यो मृगलाई देखिसके पछाडि तेन विद्धो मृगोतीव बाणेन सुदृढेन च बाणम आदाय तम तस्य वने दर्शनमेयवान। त त्यो मृगलाई अत्यन्त तीखा बाणले प्रहार गरे बभ्रुवाहनले, र त्यो बाण लागेको मृग जो छ त्यो चाहिँ रगतको धारा बगाउँदै बाणसँगै हरायो। राजा जो छन् बाण लागेर रक्तको धारा बगाएर भाग्ने त्यो मृगलाई जसरी पनि खोज्नुपर्छ भनेर पछाडि पछाडि लागेका छन्। पछाडि पछाडि जङ्गलमा, कतै खोलामा, कतै कुवामा आदि इत्यादि सबै ठाउँमा पछाडि पछाडि दौडिरहेका छन्। त्यो राजा जो छन् तिनी हिँड्दा अत्यन्त तिर्खाले घाँटी सुक्यो, मूर्छित हुने जस्तो अवस्था आयो। मृगलाई खोज्दा खोज्दा उनले भेट्न सकेनन् र एउटा तलाउको नजिकमा पुगेर आफ्नो घोडासहित उनले स्नान गरे, पानी पिए। सुगन्धित वासनाले युक्त भएको कमलले शोभा बढाएको त्यो तलाउको शीतल जल खाएर बभ्रुवाहन राजा जो छन् उनले तलाउदेखि बाहिर आएर विश्राम गरे र त्यहाँ तिनले अत्यन्त मनोहर एउटा शीतल छाया भएको ठूलो बरको वृक्षलाई देख्दछन्। ददर्श न्यग्रो धतरुम शीतछायाम मनोहरम। त्यस्तो देखे मनोहर बरको वृक्ष शीतल छाया भएको। अब त्यो कस्तो वृक्ष थियो भने त त्यो कस्तो वृक्ष थियो, महाबीट पविस्तीर्णम पक्षिसं घनिनादितम। त्यो वृक्ष चारैतर्फ हाँगा भएको, धेरै जग्गामा फैलिएको, अनेक प्रकारको पंक्षीहरूले गुन्जायमान भएको, त्यो वनको ठूलो ध्वजा समेत भएर रहेको त्यो वृक्षको फेदमा गएर ती राजा ठूलो वृक्षको फेदमा गएर बसे। त राजा जो छन् ती भोक र तिर्खाले अत्यन्त आकुल व्याकुल भएका, र त्यही बेलामा एउटा प्रेतलाई उनले देखे।
र त्यो प्रेत कस्तो थियो त भने ठाडा केस भएको, मैलो अनि अत्यन्त दुब्लो, हड्डी मात्र देखिएको त्यस्तो डरलाग्दो एउटा प्रेतलाई राजाले देखे। त्यो घोर डरलाग्दो रूप भएको प्रेतलाई देखेर राजा विस्मित भयो। अहो, अब कसो गर्ने होला? राजालाई विस्मय पैदा भयो र प्रेतराजले अत्यन्त खुसी भएर राजासित एउटा वचन बोल्यो। प्रेतले अब्रवीतिस्स तदा तार्क्ष प्रेतराजो नृपम वचः, उले भन्यो, म प्रेतभावबाट छुटेर परम गतिमा प्राप्त हुने भएँ। अहो राजा, म धन्य रहेछु, हजुरसँग आज भेट भयो भनेर, राजासँग भेट भएकोमा लौ अब म मुक्ति हुने भएँ भनेर प्रेत खुसी भयो। प्रेत नाच्न थाल्यो, प्रेत गाउन थाल्यो। यसरी के भयो, आज राजालाई देखेपछि प्रेत खुसी भयो। र त्यो भइसके पछाडि अब त्यहाँ प्रेतको यो वचनलाई सुनेर राजाले आज भन्ने र प्रश्न गर्दछन्। राजाले त्यो प्रेतलाई देखेर कृष्ण वर्ण करालास्य प्रेतत्वम घोर दर्शनम केन कर्म विपाकेन प्राप्तम ते बहुमङ्गलम। आज राजाले भने कालो वर्ण भएर डरलाग्दो मुख भएका, घोर डरलाग्दो कुन कर्मका कारण हे पाप, हे प्रेत, तिमी कसरी यो दुःखदायक अवस्थामा आउनु पर्यो? तिमी प्रेतत्व भएका सम्पूर्ण कारण बताऊ। तिमी को हौ? के दान गर्नाले तिम्रो यो प्रेतत्वको नाश हुन्छ? बाबु, मलाई बताइदेऊ, सबै प्रकारका कुरा बताऊ। मलाई तिम्रो के गर्नाले यो समस्त प्रकारको जुन तिम्रो पीडा छ त्यो पीडा कसरी नाश हुन्छ त्यो विषयमा मलाई बताइदेऊ भनेर चाहिँ आज राजाले के गर्नुभयो, प्रश्न गर्नुभयो। तर राजाले प्रश्न गरिसके पछाडि अब त्यो प्रेतले भन्दछ, कथयामि नृपश्रेष्ठ सर्वमेवा दितस्तव प्रेतत्व कारणम सत्वा दयाम कर्तु त्वम अर्हसि। त प्रेतले भन्यो, हे राजा, सम्पूर्ण कुरा हजुरलाई बताउँछु। मेरो प्रेत भएको कुरा सुन्दा हजुर दया गर्नमा योग्य होइ बक्सिन्छ। हजुरलाई अत्यन्त पीडा हुनेछ, दया लाग्नेछ। सम्पूर्ण सम्पत्तिले युक्त भएको एउटा वैदेश नाम गरेको नगर छ। त्यहाँ मणि माणिक रत्नयुक्त भएका आज समस्त जातका जनहरू सम्पत्तिले युक्त भएर रहेका छन् र त्यहाँ चाहिँ सम्पूर्ण युक्त भएर रहेका छन्। महत हर्म्य राजाको घर, धनीहरूको घर अत्यन्त शोभायमान छन्। त्यहाँ धर्मले युक्त पनि छन्। त्यसै शहरमा सधैँ देवताको पूजा गरेर म बस्थेँ। मेरो वैश्य जात हो, मेरो नाम सुदेव हो। मेरो नाम सुदेव हो। उसले भन्दछ, वैश्यो जात्या सुदेव सुदेवो हम नामना विदितमस्तुते हव्येन तर्पिता देवाः कव्येन पितरस्तथा। मेरो नाम सुदेव हो, हजुरका अगाडि छु। मैले हवन गरेर सधैँ देवतालाई खुसी पारेँ, कव्य आदि प्रदान गरेर पितृलाई खुसी गराएँ। मैले अनेक प्रकारका दान गरेर ब्राह्मणलाई खुसी गरेँ। दुखी दरिद्र दृष्टिविहीनहरूलाई अन्न दिएर खुसी गराएँ। हे राजन, दैवका गतिले गर्दा यो सम्पूर्ण कर्म निष्फल भयो र हजुरलाई यो निष्फल भएको कारण पनि बताउँछु। सुन्नुहोस्, अत्यन्त धर्म गरे, अत्यन्त पुण्य गरे, तर पनि ती सबै प्रकारका कुराहरू आज निष्फल भएर गए। कारण के हो त भने मम वै सन्ततिर्नास्ति न सुरहिन न च बान्धवाः न च मित्रम हिमे तादृग यकुर्याद और दैहिकम। मेरो छोरा पनि थिएनन्, मेरा छोरी पनि थिएनन्, न त दाजुभाइ थिए, न त कोही मित्र थिए, न त कसैले यो क्रियाकर्म गरिदिने योग्य कोही व्यक्ति थिए प्रभु, जसको और्ध दैहिक आदिक मासिक जो 3 श्राद्ध भएको छैन, त्यसको सही श्राद्ध गरे पनि प्रेतत्व नाश हुँदैन। हे राजा, त हजुरले आज मेरो और्ध दैहिक क्रिया गरेर मेरो उद्धार गरिदिनु पर्यो प्रभु। राजाहरू त सबैका बन्धु हुन् भनेर बताइएको छ। हे राजेन्द्र, म यो दुःखको सागरमा, दुःखको भुमरीमा फसिरहेको छु। हे वीर राजन, मेरो कल्याणको इच्छा छ भने मेरो क्रिया गरिदिनुहोस्। भोक र तिर्खालाई मैले अत्यन्त सहनु परेको छ, अत्यन्त दुःख पाउनु परेको छ। यो वनमा पाकेका अति मिठा रसिला फल छन्, भोकमा खान पनि पाउँदिनँ, तिर्खा लाग्दा म कहीँ पानी पनि पिउन पाउँदिनँ। यस्तो दुःख पाएको छु प्रभु। हे राजन, मैले मेरो विधिसित पहिला मेरो विधिपूर्वक के गरिदिनु, नारायण बलि गर्नु, त्यहाँ मेरो और्धदैहिक क्रिया गर्नु। यति गरिदिनु भयो भने मेरो निश्चय नै प्रेतत्व नाश हुनेछ राजन। मैले जति प्रकारका कर्महरू गरेँ, सम्पूर्ण दान आदि इत्यादि शस्त्र यी प्रकारका कर्महरू भए,
त्यो भइसके पछाडि हजुरले के गर्नु, फेरि उद्धार गरिदिनु, सम्पूर्ण दान गर्नु, वेद मन्त्र यिनीहरूले र सत्शास्त्र सुन्नु, विष्णुको पूजा, सज्जनको सङ्गत, यी कर्म गर्नाले प्रेत योनिको नाश हुन्छ भनेर मैले पुराणमा सुनेको थिएँ। त्यसै कारण हजुरलाई प्रेतत्व नाश हुने भगवान् विष्णुको पूजा विधि बताउँछु, सुन्नुहोस्। असली सुवर्णद्वय सुनको एउटा नारायण भगवानको प्रतिमा बनाउनु, पीताम्बर वस्त्र लगाएर गहना आदि पहिराइदिनु, नाना प्रकारले जलले स्नान गराएर सिंहासनमा राखेर भगवान् विष्णुको पूजा गर्नु। पूर्व भागमा श्रीधरको पूजा, पश्चिममा वामनको पूजा, उत्तरमा गदाधरको पूजा गर्नु, मध्यमा ब्रह्माजी र महादेवको पूजा गर्नु। त्यसपछि गन्ध पुष्पादिले पृथक पृथक पूजा गर्नु राजन, धूप दीप नैवेद्य अर्पण गर्नु। त त्यति गरेर प्रदक्षिणा गरेर अग्निमा हवन गर्नु। देवता तृप्त हुनुहुन्छ र घिउ र दहीले दुधले विश्वदेवलाई तर्पण गर्नु। यति गरेपछि यजमान जो छन् उनले स्नान गरेर शुद्ध भएर अत्यन्त भक्तिपूर्वक नारायण भगवानका अग्रभागमा विधिपूर्वक शास्त्रले बताए अनुसार 10 दिनसम्म मेरो क्रियाकर्म गर्नु। क्रोध लोभ मोह छोडेर शास्त्र अनुसार 16 श्राद्ध गरेर वृक्षोत्सर्ग पनि गर्नु र एकादशाह गरेर 12 दिनमा 13 ब्राह्मणलाई प्रेत घडाको प्रदान गर्नु अनि सय्या गर्नु। त राजाले सोध्नुहुन्छ फेरि, ओहो कथम प्रेत घटम कुर्याद तद्दात केन विधानत दद्यात केन विधानत ब्रूहि सर्वाम नुकम पार्थम घटम प्रेत विमुक्तिदम। राजाले सोध्नु प्रेत घटा भनेको के हो, कथम प्रेत घटम कुर्याद तद दद्यात केन विधानत, त्यो कसरी कुन प्रकारको विधिले दान गर्यो भने प्रेतको उद्धार हुन्छ त्यो विषयमा बताऊ भनेपछि प्रेतले भन्दछ, साधु पृष्ठ महाराज कथयामि निबोधते प्रेतत्वं च भवेद एन दानेन सुदृढेन च। त प्रेतले भन्यो, साधुहरूमा श्रेष्ठ हे महाराज, हजुरले असल प्रश्न सोध्नुभयो, म भन्दछु सुन्नुहोस्। जो नाश यो यहाँ अथवा भनौँ प्रेतत्वको नाश गर्ने त्यो घडा र प्रेत घडा दान गर्नाले त सम्पूर्ण अशुभ कुराहरू नाश हुन्छन् र यो दानले लोकमा अत्यन्त दुर्लभ छ। दुर्गति भएर शुभगति प्राप्त हुन्छ प्रेतलाई। शुद्ध सोधिएको सुनको घडा बनाएर ब्रह्मा विष्णु शिव लोकपाल सहित चित्रयुक्त घडामा घिउ र दुधले पूर्ण गरेर दान गर्नु। अनि अरू शय्या दानको अरू अन्य प्रकारको दानको कुनै अर्थ छैन यसको अगाडि भन्ने कुरा भयो। र घडामा मध्यमा ब्रह्मा विष्णु र शिवजीलाई क्रमैले स्थापना गर्नु र त्यही घडाको कण्ठमा क्रमैसँग 10 दिक्पालको चित्र बनाउनु। हे राजा, कुसुम आदि पुष्पचन्दले पूजा गरेर धूपदीप नैवेद्य भेट गरेर दूध घिउले त्यो सुवर्ण घट ब्राह्मणलाई दान दिनु। त्यो महापातक नाश गर्ने सम्पूर्ण दान भन्दा यो दान मुख्य हो। हे राजन, श्रद्धापूर्वक प्रेत घट दान गर्नाले प्रेतत्व योनि छुटेर शुभगतिमा प्राप्ति हुन्छ। त भगवानले भन्नुहुन्छ गरुडलाई, गरुड यस्ता प्रकारले राजाको र प्रेतको संवाद हुँदै गयो। त्यसै बेला राजालाई खोज्दै एउटा हात्ती घोडा रथ सहितका राजाका सेना समस्त त्यही आइपुगे र राजाको सैन्यलाई आएको देखेर अब राजालाई त्यो प्रेतले एउटा मणि दिएर, प्रभु मेरो यही मणिको खर्चले मेरो कर्म गरिदिनु भनेर नमस्कार गरेर त्यो प्रेत त्यही अन्तर्ध्यान भयो। त्यो वनदेखि निस्केर राजा जब आफ्ना सहरमा पुगे त दरबारमा पुगेर प्रेतले जसरी जसरी भनेको थियो उसको उद्धार हुने कर्म सोही अनुसारको राजाले कर्म गरे र प्रेतले भने बमोजिम विधिपूर्वक और्धदय देह क्रिया पनि गरिदिए र त्यसका पुण्यले के भयो, प्रेत पनि मुक्त भएर देवलोकमा गयो। त्यही भएर अब त्यसैले अर्काले गरिदिएको श्राद्धले प्रेत मुक्ति भयो भने आफ्नै सन्तानले दिँदा मुक्ति नहुने भन्ने त कुरा भएन। त्यसैले प्रेत मुक्त भएको जो यो पुण्य कथा छ, यो पुण्य कथाबाट के बुझ्नु पर्यो त भने अब आफ्नै सन्तानले गरेको त अक्षय पुण्य भइहाल्ने भयो र सन्तान छैनन् भने अरूले गरेर राजाले गरेर त त्यो प्रेत तर्यो। त्यसैले अब यो कथालाई सुने पछाडि अब यहाँ गरुडजीले सोध्नुहुन्छ प्रभु भगवानलाई, हे भगवान, मुक्त हुने जनका निम्ति उसका सन्तानले के गर्नुपर्छ बताइदिनुहोस् भनेपछि भगवानले भन्नुभयो, हे गरुड सुन, मनुष्यको हित हुने कुरा म तिमीलाई बताउँछु। जुन कर्म गर्नाले धर्मात्मा शुभगतिका हुन्छन्। सुकृति पुरुष वृद्धावस्था भएर रोगले ग्रस्त भएको देखेर ग्रह आदिको मार्केस पनि हेरेर प्राण चलेको विचार गरेर अब निश्चय अन्त्यकाल आयो भन्ने भयो भने त्यो बेला निर्भय भएर भनेको नडराइकन जानी नजानी गरेको पापको प्रायश्चित्त गर्नु। जस बखतमा अन्त्यकाल प्राणान्त हुने जानेर पहिला पुत्रले स्नान गर्नु, पछि शालग्राम पञ्चदेवताको पूजा गर्नु,
शालिग्राम स्वरूप स्वयं भगवान विष्णुको पूजा विधिपूर्वक गर्नु र विष्णु भगवानलाई चन्दन जौतिल कुमकुम तुलसी आदि पत्रले धूपदीप गरेर धेरै प्रकारका नैवेद्यहरू चढाउनु, ब्राह्मणहरूलाई दक्षिणादि नैवेद्यले भोजन गराउनु, अष्टाक्षरी द्वादशाक्षरी मन्त्र जपाउनु, विष्णु भगवानको नाम शिव भगवानको नाम जप्नु, हरिहरको नाम जप्नाले वा सुन्नाले मनुष्यको पाप हुन्छ, पाप चाहिँ नाश भएर जान्छ। जुन पाप हुन्छ नि शरीरमा भएको त्यो सबै नाश हुन्छ। विष्णु भगवानको नाम, शिव भगवानको नाम, विष्णु र शिव दुवैको नाम एकैपटक जप्ने विधान के छ भन्दा हरिहर भगवान, हरि भगवान विष्णु हुनुभयो, हर भगवान शिव हुनुभयो। त्यसैले हरिहरको नाम जप्नाले सुन्नाले मनुष्यको पाप नाश हुन्छ। त बान्धवहरूले रोगीको नजिकमा शोक सुर्ता नगर्नु, भगवानको पवित्र मङ्गलदायक नामलाई बारम्बार सुनाउनु। जब व्यक्तिको मृत्यु हुने बेला भयो नि अन्त्यकाल, त्यो अन्त्यकालमा के गर्नु, भगवानका नामहरू सुनाइदिनु। मत्स्यः कूर्म वराहश्च नारसिंहश्च वामनः रामो रामश्च कृष्णश्च बुद्धः कल्की तथैव च। यसरी भगवानका 10 अवतारको नाम सुनाइदिनु अनि यी नामहरूले सबैले स्मरण गर्नु र रोगीका नजिकमा सन्तान आदि बान्धवले बारम्बार यिनै 10 नामलाई सुनाइदिनु भगवानका 10 अवतारका विषयमा। जसको नित्य मुखमा भगवान कृष्णको मङ्गल नाम रहन्छ उसका समस्त पापहरू चित्तै नाश हुन्छन् र मर्ने बेला पनि के हुनेछ त भने कृष्ण भनेर नाम जप्यो भने त्यसको मुक्ति हुन्छ। त सन्तानको नाम भगवानको नामबाट छ, सन्तानको नाम कृष्ण, राम, हरि, श्याम, कृष्ण आदि इत्यादि छ भने सन्तानलाई बोलायो भने पनि भगवानको नाम जपेको फल प्राप्ति हुन्छ भनेर यहाँ बताउनु भयो। जस्तै अजामिलको छोराको नाम पनि नारायण थियो र अन्त्य समयमा उसले छोरालाई बोलाउँदा मुक्त भयो। त्यसैले श्रद्धाले देवताको नाम लिँदा मुक्त नहुने भन्ने कुरा छैन। दुष्टचित्तले भगवान हरिको नाम भन्नाले अथवा पापी पुरुष छ, पापी व्यक्ति छ, दुष्टचित्त भएको छ, तर पनि भगवान हरि भन्यो, हरिको नाम जप्यो भने पनि उसलाई के हुन्छ, पुण्य हुन्छ। जसरी अग्नि जो हुन्छ आगो, त्यो आगोले हामीलाई पोल्छ, जानेर छोए पनि पोल्छ, नजानेर छोए पनि पोल्छ। जो आगो हुन्छ आगोले हामीलाई जानेर नजानेर जसरी छोए पनि पोल्छ। त्यस्तै गरी भगवानको नाम पनि जानेर लिए पनि नजानेर लिए पनि पुण्य प्राप्ति हुन्छ। अब आगोले यसले पोल्छ भन्ने जानेर छोयो भने नपोल्ने, अनि यसले पोल्दैन भनेर नजानेर छोयो भने पोल्ने त हुँदैन। जानेकालाई पनि पोल्छ, नजानेकालाई पनि पोल्छ। त्यस्तै भगवानको नाम पनि के छ त भने जानेर नजानेर जसरी लिएको हुन्छ। अनेक छयापि संस्पृष्टो दहत्ते भई पावकः। जसरी अग्निले जलाउँछ त्यसै अग्निले जसरी पोल्छ त्यसै गरी भगवानको नाम पनि त्यस्तै छ। जानेर नजानेर जसरी लिए पनि पुण्य प्राप्ति हुन्छ। र जति पाप नाश गर्ने भगवान हरिका नाम छन् त्यति प्रकारका नामहरू जप्नु। र यमराजले दूतलाई भनेका छन् कि नास्तिक जनलाई नरकमा ल्याउनु। हे दूत हो, जो भगवान हरिको के गर्छन्, पूजा गर्छन्, अथवा भनौँ जो भगवान हरिलाई सम्झिन्छन् तिनीहरूलाई चाहिँ नरकमा नल्याउनु। अब हरिका नाम कुन कुन हुन् त भन्दा अच्युतम केशवम राम नारायणम कृष्ण दामोदरम वासुदेवम हरिम श्रीधरम माधवम गोपिका वल्लभम जानकी नायकम रामचन्द्रम भजित। यी भगवानका नाम कमल नयन वासुदेव विष्णु धरणीधरा अच्युत शङ्ख चक्र पाणी। यी भगवानका नामहरू हुन्। कमल नयन वासुदेव विष्णु, अच्युतम केशवम अच्युत केशव राम नारायण कृष्ण दामोदर वासुदेव हरि श्रीधर गोपी वल्लभ जानकी नायक रामचन्द्र। कमल नयन वासुदेव विष्णु धरणीधर अच्युत शङ्खपाणी शङ्खचक्र पाणी भगवानका नाम हुन्। यस्तो भगवानको नाम जसले निरन्तर जप्छ नि त्यसलाई हे दूतहरू के गर्नु त भने नरकमा नल्याउनु है। आज के भन्नुभएको छ भने यमराजले धर्मराजले आफ्ना दूतहरूलाई जसले भगवान हरिको नाम जप्छन् तिनीहरूलाई यो नरकमा नल्याउनु है भनेर आफ्ना दूतहरूलाई भन्नुभएको हुन्छ। अब कस्ता प्राणीलाई ल्याउनु भने जो के छन् त भने जिह्वा नभक्ति भगवद् गुणनामधेयम् चेतश्चन स्मरति तच्चरणारविन्दम् कृष्णाय नो नमति येच्छिर एकदापि तानानयध्वमसतो कृतविष्णुकृत्यान्। जसको जिब्राले जिह्वा न भक्ति भगवद् गुणनामधेयम्
जसका जिब्राले भगवानको नाम गुणगान गरेको छैन। चेतश्च न स्मरति, जसको चेतनाले भगवानलाई हरिलाई सम्झेको छैन, अथवा भगवानका चरण कमलको भक्ति छैन। तच्चरणारविन्दम, जसको चेतनामा भगवानको चरण कमलको भक्ति छैन, जसको चेतनामा। जसले कृष्णायनो नमति यच्छिर एकदापि, जसले भगवान, जसको शिरले भगवान कृष्णलाई कहिल्यै पनि नमस्कार गरेको छैन, त्यस्ता व्यक्तिलाई हे दूतहरू, त्यस्ता प्रकारका पापीहरू जसले भगवान विष्णुको भक्तिले रहित छन् नि, त्यस्ता पापीलाई मात्र यहाँ बाँधेर ल्याउनु भनेर धर्मराजले भन्नुहुन्छ। त्यसैले कुनै कारण सम्पूर्ण जगतमा मनुष्यहरूको पावक प्रायश्चित्त निश्चय भगवान विष्णुको नाम मात्रै छ। पावन विष्णुको नामले के हुन्छ भने सबै प्रकारका पापहरू नाश हुन्छन् र भगवानको नाम नित्य सम्झिनु। यो पाप लाग्छ भने जानी जानी गरेको पापको प्रायश्चित्त हुँदै हुँदैन, हैन। जसरी के हुन्छ त भने अब यो पापै हो, यो खराब कर्म हो भनेर जानेर पाप गरेको छ भने त त्यो पापको त प्रायश्चित्त त हुँदैन, किनभने त्यो पापको त प्रायश्चित्त हुन सक्दैन, किनभने जानी जानी गरेको पाप छ। तर व्यक्तिले अब जानी जानी गरेको पापको प्रायश्चित्त किन हुँदैन भने भगवान नारायणदेखि विमुख भएका जनहरू जस्तै मदिरा राखेको माटाको भाँडोलाई गङ्गाजल राख्दा पनि त्यो शुद्ध हुँदैन। त कृष्णको नाम जसले नित्य जपेका छन् ती पुण्यात्मा हुन्। तिनले यम र यमराजको दूतलाई सपनामा पनि देख्नु पर्दैन, नरक जानु त कहाँ पर्थ्यो र नरक जाने कुरा त सोच्नै परेन, त उनीहरूले सपनामा पनि यमराजका दूतहरूलाई देख्नु पर्दैन। अब मासु र हाड रक्तले बगेको बैतरणी नदी छन् भनेर भनिएको छ। त्यो नदी तर्न जसले अन्त्य बखतमा बैतरणी गाई ब्राह्मणलाई दान गरेका छन् तिनीहरू त्यो नदीमा पर्नु पर्दैन। त्यही भएर अन्त्यकालमा बैतरणी गर्नु र अन्त्यकालमा विष्णु भगवानको नाम जप्नाले घोर पाप भएको भए पनि नाश हुन्छ, यम मार्गमा सहज हुन्छ। गीता पाठ, विष्णु सहस्त्र नाम पाठ सुनाउनु अन्तिम अवस्थामा, यी पाठ सुन्नाले मनुष्यको पाप धोइन्छ र अन्त्यमा सुखी हुन्छ। एकादशी व्रत, गीता पाठ, गङ्गाजल, तुलसी दल, विष्णुको चरणामृत, यी सम्पूर्ण कुराहरू मनुष्यलाई मर्ने बखतमा मुक्तिदायक हुन्छन् भनेर बताइएको छ। एकादशी व्रतम गीता गङ्गाम्बु तुलसी दलम विष्णोः पादाम्बुनामानि मरणे मुक्तिदानी छ। एकादशीको व्रत यो पनि मुक्तिको द्वार हो। गीता पाठ गर्ने, गङ्गाजीको जल अनि तुलसी दल, तुलसी मञ्जरी, भगवान विष्णुको चरणामृत, यी कुरा भनेका व्यक्तिहरूलाई मर्ने बखतमा मुक्तिदायक हुन्छन्। यति गरेपछि अब तदुपरान्त ब्राह्मणलाई सङ्कल्पपूर्वक अन्न, घिउ, सुन, बाछा आदि प्रकारका गाईहरू दान गर्नु। अन्त्यकालमा थोरै धेरै जो दान गर्न सकिन्छ, गरिबलाई, दुखीहरूलाई दान गर्नु। त्यो दानको अक्षय पुण्य तिनका पुत्र आदिले पनि पाउँछन्। र ज्ञानी सत्पुत्र छन् भने मातापिताको अन्त्यकालमा सबै प्रकारका दान गरिदिनु। छोराले, बुहारीले। यस्तो गर्ने छोरालाई सज्जन ज्ञानी पुरुषहरूले पनि प्रार्थना गर्छन्। लौ यस्तै छोरा हाम्रो पनि कुलमा होस् भनेर देवताहरूले पनि त्यस्ता व्यक्तिको प्रशंसा गर्छन् जसले आफ्ना माता र पिताको अन्त्य अवस्थामा दान पुण्य गरिदिन्छन्। र आधा नेत्र चिम्लन लागेका पितालाई देखेर पिताले कमाएको धन पुत्रले माया नगर्नु, दान गर्नु। सत्पुत्र हुनाले बाँचुन्जेल पनि सुखैमा, अनि त्यसपछि परलोकमा पनि आज के हुन्छ, सत्पुत्र भयो भने त बाँच्दा पनि सुख, परलोकमा पनि सुख। त आतुरकालको दान र ग्रहण दान, यी दुई दानहरू सुख दिने दान हुन्। त्यही भएर अवश्य पनि आतुर अवस्थामा, अन्त्य अवस्थामा के गर्नु त भने तिला आदि अष्टमहादान गरिदिनु। अब महादान कुन कुन हुन् त भनेर प्रश्न गर्दा तिला, लोहम, हिरण्यम च कार्पाशो, लवणम तथा सप्तधान्यम छित्तिरगाभो एकैकम पावनम स्मृतम। ये अष्टदान तिल, फलाम, सुन, कपास, नुन, सप्तधान्य, भूमि, गाई, यी चाहिँ पवित्र अष्टमहादान हुन् भनेर बताइएको छ। त्यो आतुर अवस्थामा, मर्ने बेलाको अवस्थामा, अन्त्य अवस्थामा यी दानहरू गरिदिनु। र यी अष्टमहादानहरू महापातकहरूलाई नाश गर्ने हुन्। अवश्य पनि आतुरकालमा दान गर्नु। त्यसको फल अत्यन्त धेरै छ। जस्तै भगवानको पसिनादेखि उत्पन्न भएका 3 प्रकारका तिल छन्। तिल दान गर्नाले असुर, दानव, दैत्य आदि सबै सुखी हुन्छन्। तिल जो सेतो छ, कैलो छ, यी दान गर्नाले मन, वचन र शरीरले गरेको पाप नाश हुन्छ।
सेतो, कालो र कैलो 3 प्रकारका तिल हुन्छन् र भूमिमा हात राखेर फलाम दान गर्नाले यमलोक जानु पर्दैन। त पापीलाई दण्ड दिने यमराजको हतियार बन्चलो, मुसल, दण्ड, खड्ग, छुरी आदि हुन्छन्। त फलामको हतियार दान गर्नाले यमराज खुसी हुन्छन् र अवश्य यमलोकमा सुख होस् भन्ने इच्छा राख्नेले फलाम दान गर्नु। उरण, श्याम, सूत्र, उदुम्बर आदि गरिएका दूतहरू फलाम दान गर्नाले खुसी हुन्छन्, दुःख दिँदैनन्। अनि अत्यन्त उत्तम दान छ जुन दान गर्नाले स्वर्ग, मर्त्य, पातालमा सबै प्रकारका प्राणीहरू खुसी हुन्छन्। ब्रह्मा आदि ऋषि देवता, यमराजका सभासद सम्पूर्ण अब सुन दान गर्नाले पनि खुसी हुन्छन् भनेर यहाँ बताइएको छ। त्यसले प्रेत उद्धारका निम्ति स्वर्ण पनि दान गर्नु। अब यहाँ धेरै प्रकारका कुराहरू छन्। त यो सुन हामीले सुनजन्य जो सम्पत्ति छ यो दुखी गरिबहरूलाई पनि दिन सक्छौँ। यो दान गर्ने हो। आफूले जीवनभरि कमाएको जो वस्तु छ त्यो अन्त्य अवस्थामा आफूमा प्रायश्चित्त होस्, शुद्धता होस् भनेर दान गर्नुपर्छ। अब कपास दान गर्नाले यमराजका दूतको भय हुँदैन। नुन दान गर्यो भने यमराजको डर हुँदैन। फलाम, नुन, कपास, तिल, सुन दान गर्नाले यमराजका सभासद, चित्रगुप्त आदि सबै खुसी हुन्छन्। यमराजको ढोकामा धर्मध्वज आदि गरेका जति पनि ती द्वारपालहरू छन् तिनीहरू पनि प्रसन्न हुन्छन्। अब सप्तधान्यको विषयमा यहाँ बताउनु भएको छ। त ती सप्तधान्य के हुन् त भन्दा बिहयो यवगोधूमा मुद्गा मासाः प्रियङ्गवः चाणकाः सप्तमाज्ञेयाः सप्तधान्य मुदारितम। त्यो सप्तधान भनेको धान, जौ, गहुँ, मुगी मास, कागुनु, चना यी प्रकारका वस्तुलाई के भनिन्छ? सप्तधान्य भनेर भनिन्छ। त एउटा गाईको थलो जति भूमि सुपात्र ब्राह्मणलाई दान गरेको छ भने ब्रह्म इत्यादि पापहरू नाश हुन्छन्। र व्रत तीर्थहरू दान गर्दा नाश नभएको पाप र त्यो राज्यमा गरेको पाप पनि भूमिदानले नाश हुन्छ भनेर भनिएको छ। भूमिदान भनेको अत्यन्तै ठुलो दान हो। र अरू दान गर्नाले थोरै पुण्य हुन्छ भने भूमिदान गर्नाले पुण्य बढ्दै जान्छ। पृथ्वी दानजम पुण्यम अहन्य हनिवर्धते। जो भूमिको मालिक छन्, राजा, ती पनि ब्राह्मणलाई पृथ्वी दान गरेनन् भने उनीहरूले सुख प्राप्त गर्दैनन्। राजा भएर अभिमानले भूमिदान गरेनन् भने उनीहरू नरकमा रहनुपर्छ बताइएको छ। यसै कारण भूमिको दान गर्नु। र अन्त्यमा के गर्नु त भने भूमिको बदला गोदान पनि गर्न सकियो। अन्त्यमा दुःख नाश गर्ने धेनु दान गर्नु। रुद्र धेनु मृत्युञ्जय हुन्। अब अथवा जानी नजानी गरेका ऋणहरूलाई ऋण नाश गर्ने ऋण धेनु, मोक्ष दिने मोक्ष धेनु, यस्ता प्रकारका वैतरणीलाई विधिपूर्वक तार्ने वैतरणी धेनु। त गौदान गर्नाले मनुष्यका 3 प्रकारका पापदेखि गाई भगवती गौमाताले तार्नुहुन्छ। बाल्य अवस्थामा, कुमार अवस्थामा, यौवनावस्थामा, वृद्धावस्थामा गरेका जो पाप छन् तिनीहरू गोदानका प्रभावले शुद्ध हुन्छन्। अन्जानमा गरेका पाप, रातमा गरेको, बिहानमा गरेको, मध्याह्नमा गरेको, शरीर मन वचनले गरेको पाप नाश हुन्छ। त जन्मभरि गरेको पाप के हुन्छ त भने दुध दिने कैली गाई दान गर्नाले जति पनि अन्जानका पापहरू छन् नाश हुन्छन्। त सम्पूर्ण वेद जान्ने ज्ञानी ब्राह्मणलाई दान गर्नु। अब आफ्नो चित्त स्वस्थ भएको बेलामा गाई दान गरेपछि र आतुर भएको बेलामा 100 गाई दान, भक्ति बिना मरेपछि 1000 गाई दान गरेको, बिना विधि लाख गाई दान गरेको पनि पहिलो त्यो प्रकारको पुण्यको प्राप्ति हुन्छ। तीर्थमा सत्य अथवा तीर्थमा गरेको दानले लाखौं गुणा फल दिन्छ भनेर बताइएको छ। अब सुपात्रमा दान गरेको लक्ष्य गुण हुन्छ र दातालाई अनन्त फल मिल्छ। सुपात्रलाई दान गर्दा प्रतिग्रह हुँदैन। अब सुपात्र भनेको के हो त भने असल व्यक्तिलाई दान दिनु पर्यो, खराब व्यक्तिलाई दान दिनु भएन। स्वाध्याय होम संयुक्त परपाक विवर्जित रत्नपूर्णाम अपि महिम प्रतिगृह्य न लिप्यते। सुपात्र भनेको पढ्ने पढाउने, वेद पढ्ने पढाउने, नित्य हवन गर्ने, बलि वैश्वदेव गर्ने, खराबले स्पर्श गरेको भोजनलाई ग्रहण नगर्ने त्यस्ता देवभक्तलाई के गर्नु? पृथ्वी दान दिना पनि प्रतिग्रह लाग्दैन। त्यतिसम्म पचाउने शक्ति हुन्छ ती जति पनि ब्राह्मणहरू हुनुहुन्छ। 20 मन्त्रले नाश हुन्छ, शीत अग्निले नाश हुन्छ। त्यसै गरेर अब यहाँ चाहिँ 20 मन्त्रले नाश हुने, शीत अग्निले नाश हुन्छ। त सुपात्र अग्नि मन्त्र हुन्। कुपात्रमा दान गरेको छ भने दातालाई पनि नरकमा लैजान्छ भनेर भनिएको छ। अपात्रे साच गौरदत्ता दातारम नरकम नयत। दातालाई पनि नरकमा जान्छ।
कुपात्रमा दान गर्दा 100 कुलहरू गएर के हुन्छन्, गिर्छन्। जसले आफ्नो कल्याणको चाहना गर्दछ त्यसले कुपात्रमा दान नगर्नु। नापात्रे विदुषादेया ह्यात्मनहस्ते श्रेयक्षता। त्यही भएर एउटै दान गरे पनि एउटा उत्तम व्यक्तिलाई दिनु भनेर यहाँ बताइएको छ। अब बैतरणी नदीको कुरा जो भनेको अगाडि हामीले बताएका थियौँ, त्यो नदी तर्ने उपायका विषयमा भगवानले बताउनु भएको छ। गाई दान गर्नु, यस्ता प्रकारले फलामको दण्ड हातमा लिएको सुनको यमराजको प्रतिमा बनाउनु, काँस्य पात्रमा घिउ राखेर घिउ भर्नु, उखुको डुङ्गा बनाएर रेशमी कपडाले बेरेर कुवा खनेर पानी राखेर डुङ्गा राखिदिनु। त्यो डुङ्गा माथि गौका अथवा भनौँ गौका उपर के गर्नु, सूर्यका शरीरको ध्यान गर्नु, शास्त्र अनुसार विधिपूर्वक गौ सङ्कल्प गर्नु, ब्राह्मणलाई अलङ्कार गहना वस्त्र चन्दन अक्षताले विधिपूर्वक पूजा गर्नु, गाईको पाउमा डुङ्गा बाँधेर अलङ्कारसहित गाईको पुच्छार समातेर ब्राह्मणलाई पनि अगाडि राखेर हात जोडेर मन्त्र पढ्नु, प्रार्थना गर्नु। भवसागर मग्नानां शोकतापोर विदुखिनां त्राता त्वं हि जगन्नाथः शरणागत वत्सलः। संसार रूपी समुद्रमा डुबेको शोक रूपी यो लहरीमा दुःख पाएको मलाई हे जगन्नाथ भगवान, हे शरणागत भगवान, हजुरले रक्षा गरिबक्सियोस्, हजुर रक्षा गर्ने भइबक्सिन्छ। हे भगवान विष्णु रूप द्विज श्रेष्ठ मामुद्धर महीसुर सदक्षिणामया दत्ता तुभ्यं वैतरणीं नमः। हे विष्णु रूप द्विज श्रेष्ठ मेरो उद्धार गर्नुहोस्। दक्षिणाले सँग गौदान गरेर दक्षिणाले युक्त भएको गाई दान गरेर म बैतरणी नदीलाई नमस्कार गर्छु। तुभ्यं वैतरणीं नमः। बैतरणी नदीलाई पनि नमस्कार छ। र यममार्गे महाघोरे ताम नदीं शतयोजनां तर्तुकामो ददाम एताम तुभ्यं वैतरणीं नमः। जो अत्यन्त डरलाग्दो यमलोक जाने बाटोमा 100 योजन फैलिएको बैतरणी नदी तर्नका निम्ति मैले गोदान गरेँ, त्यसैले बैतरणी नदीलाई नमस्कार छ। हे गाई, हे गौमाता, त्यो यमद्वारको त्यो महापथमा जाँदा मलाई क्षमा गरेर उद्धार गरिदिनुहोला। गाईको प्रार्थना गर्नु र गाईलाई के गर्नु, नमस्कार गर्नु। र त्यो अवस्थामा बैतरणी नदी तर्ने अवस्थामा मलाई गावो मे अग्रतः सन्तु गावो मे सन्तु पृष्ठतः गावो मे हृदय सन्तु गवाम मध्ये बसाम्यहम। गाई मेरा अगाडि रहन्, गाई मेरा पछाडि रहन्, हृदयमा गाई रहन्, म पनि गाईहरूको माझमा बस्न पाऊँ। जुन लक्ष्मी सम्पूर्ण भूत प्राणीमा छौ, जुन लक्ष्मी देवतामा हुनुहुन्छ, सोही लक्ष्मी गाई रूपले हुनुहुन्छ। त्यसैले हे भगवती, हे गौमाता, मेरो पापलाई नाश गरिदिनुहोस्। त यिनै मन्त्र पढेर त्यो गाई यमराजलाई नमस्कार गरेर प्रदक्षिणा गरेर सङ्कल्पपूर्वक दान गर्नु। यस्ता विधिपूर्वक बैतरणी गाई दान गरेको छ भने सो मनुष्य यमराजका सभामा विमानमा बसेर जान्छ। आफ्नो स्वस्थ अवस्थामै बैतरणी नदीको व्रत गर्नु, बैतरणी तर्न इच्छा गर्नेले सुपात्रमा दान गर्नु, आफैले दान दिनु। अब सो बैतरणी यमलोक जाने बाटोमा छन्, गाई दान गरे भने त्यो बाटो जानु पर्दैन। यसै कारण पुण्यकालमा पनि अवश्य के गर्नु, गौदान गर्नु। र पुण्यकालहरू भनेका कुन कुन हुन् त भने गङ्गा आदि तीर्थहरू, ब्राह्मणहरू सत्पात्र मिलेको बेला, चन्द्र सूर्य ग्रहण, सङ्क्रान्ति, औँसी आदिमा, र अथवा अयन परिवर्तन भएको समय, मेष कर्कट तुला मकर सङ्क्रान्तिमा, व्यतिपात योगमा, अक्षय तृतीयामा, यी गरेका पुण्यकालमा उत्तम गाई दान गर्नु। र आफ्नो श्रद्धा भयो भने आफ्ना पास आफ्नो नजिकमा सत्पात्र आयो भने त्यहाँनिर त्यही नै पुण्यकाल भनेर बताइएको छ। किनकि सम्पत्ति स्थिर हुँदैन, बरु यी समयहरू त आउँछन् तर सम्पत्ति स्थिर हुँदैन। त्यसैले सम्पत्ति भएकै बेला के गर्नुपर्छ भने आफ्नो मुक्तिका निम्ति दान गर्नुपर्छ। अब यो के छ त भने सम्पत्ति अस्थिर छ, धन सधैँ हुँदैन, अनि काल भने हाम्रो नजिकमा आइरहेको छ। त्यसैले यसै कारण धर्मको सञ्चय भने छिटै गर्नु। त्यसैले नित्यम सन्निहितो मृत्यु हो कर्तव्यो धर्म सञ्चयः। हाम्रो नजिकमा मृत्यु छ, त्यसैले धर्मको सञ्चय गरिहाल्नु। र आफ्नो धन अनुसारको बखतमा दान गरेको पुण्य अनन्त हुन्छ। आफ्नो कल्याणको इच्छा गर्नेले के गर्नु, शुद्ध पवित्र पात्र हेरेर दान दिनु। आत्माका निमित्त आफ्ना हातले थोरै धेरै जे छ त्यही दान गर्नु। त्यो अक्षय पुण्य हुन्छ। जहाँ आफूलाई आपत पर्छ त्यही प्राप्त गर्न सकिन्छ। दान गरेको छ भने बाटामा सुखपूर्वक जान पाइन्छ। त कसैलाई दान गरिएको छैन भने बाटामा पनि अत्यन्त दुःख पाउँछ त्यो प्रेतले।
र जो धन छ त्यसैको त्यही रहन्छ। त्यसैले जो मनुष्यहरूले पृथ्वीमा दान गरेका छन् त्यो दान यमलोक जाने बाटोमा मिल्छ। ठुलो पुण्यको प्रभावले मनुष्य जन्म पाइन्छ। यसै कारण जसले धर्म गरेको छ भने त्यही व्यक्ति नै परम गतिमा प्राप्त हुन्छ। त अज्ञानी मनुष्य धर्म नजानी दुःखले जन्मदै मर्दै गर्छ। त मनुष्य जन्मको सफलता भनेको धर्म गर्नाले मात्रै हुन्छ। मनुष्य जन्म साफल्यम केवलम धर्म सेवनम। त्यसैले मनुष्य जन्म साफल्यम केवलम धर्म सेवनम। मनुष्यको जो जन्म छ त्यो त धर्म गर्नाले मात्रै के हुन्छ, सफल हुन्छ। त्यसैले सन्तान आदि परिवार सबै अनित्य छन्। बान्धव शरीर यी सबै अनित्य छन्। संसारमा सबै अनित्य छ। यसकारण धर्मको आचरण गर्नु। अनित्यम सर्वमेवेदम तस्मात् धर्मम समाचरेत्। यहाँ सबै अनित्य छ, त्यसैले धर्म गर्नु। त जहाँसम्म शरीरमा प्राण रहन्छ तबसम्म मनुष्यको पिता बन्धु आदि हुनुहुन्छ। मरेपछि एकै क्षणमा मायाको निवृत्ति हुन्छ। त आफ्नो बन्धु त केवल आत्मा मात्रै हो भनेर विद्वानहरूले बताउनु भएको छ। जिउँदैमा त चिन्ता छ, त मरेपछि फेरि कसले दिन्छ? यही जानेर के गर्नु, जो दान गरिन्छ नि त्यो आफ्नै हातले दान गर्नु। त जिउँदो रहँदा त कसले भोजन देला, कसले पाल्ला भनेर पीडा छ भनेपछि मरेपछि त अझ पीडा हुन्छ। त्यसैले अब के छ गर्नु भने कसैले दिनेवाला छैन। त्यसैले आफ्नो जीवनका निम्ति आफूले पनि राम्रो काम गर्नु। मरेपछि शरीर धुलो र काठ समान भूमिमा रहन्छ। बान्धवहरू सबै विमुख हुन्छन्। शरीर पनि छाडेर साथमा केवल धर्म मात्र जान्छ। विमुखा बान्धवा यान्ति धर्मस्तद अनुगक्षति। धर्मस्तम अनुगक्षति। धर्म मात्रै सँगै जान्छ। जे कमाइएको छ त्यो धन घरमै रहन्छ। बान्धवहरू श्मशान घाटसम्म मात्रै जान्छन्। जो गरेको शुभ अशुभ कर्म छ त्यो मात्रै के हुन्छ, व्यक्तिसँग सँगै जान्छ। गृहादर्था निवर्तन्ते श्मशानात् सर्वबान्धवाः। शुभाशुभं कृतं कर्म गच्छन्तम् अनुगच्छति। त्यसैले परिवार बन्धु बान्धव भनेका त मसान घाटसम्म जान्छन्। त्यसपछि त व्यक्तिले जो धर्म गरेको छ त्यही धर्म मात्रै, शुभ कर्महरू मात्रै साथमा जान्छन्। शरीर चाहिँ अग्निमा जल्छ। गरिएको कर्म त्यो सहाय भएर पुण्य अथवा पापहरू मनुष्यले भोग्दछन्। दुःख संसार रूपी सागरमा कोही बन्धुहरू छैनन्। कोही बन्धुहरू आफ्ना छैनन्। त्यसैले कर्मका बन्धनले के भयो, बन्धु भनेर बने। कर्म नाश भयो, फेरि गयो। माता पिता पुत्र बन्धु यी सबै सङ्गत जीवित छौन्जेल छ। फेरि नदीमा काठ जस्तै भिन्ना भिन्नै बग्छ। अनेक प्रकारका कुरा बताउनु भयो। र जहाँसम्म धन आफ्नो अधीनमा रहन्छ त्यहाँसम्म के गर्नु, दान गर्नु। पराधीन भएपछि त धन दान नहुन पनि सक्छ नि। त्यसैले जहाँसम्म पूर्व जन्ममा दान गरेको हुनाले यो जन्ममा धन पाइयो। यसकारण धर्म काममा धन दान गर्नु। धर्मले धन हुन्छ। धर्मदेखि इच्छापूर्ण हुन्छ। धर्मले मोक्ष हुन्छ र धर्म गर्नु। त्यसैले धर्म श्रद्धाले मात्र हुन्छ। धेरै धनले पनि हुँदैन। धेरै धनले मात्र धर्म हुँदैन। धर्मका निम्ति त श्रद्धया धार्यते धर्मो बहुभिर नार्थ राशिभिः। धेरै धनले त कहाँ श्रद्धाले मात्रै हुने हो, धनले होइन। धन मात्रैले त कहाँ धर्म हुन्छ र। त्यसैले धनहीन मनुष्यहरू पनि श्रद्धा भक्तिले स्वर्ग जान पाउँछन्। निष्किञ्चना हि मुनयः श्रद्धावन्तो दिवं गताः। त्यसैले धनहीन मानिसहरू पनि श्रद्धा छ, भक्ति छ, प्रेम छ भने तिनीहरू स्वर्ग जान्छन्। पत्र पुष्प फल जल चित्तमा भक्ति राखेर चढाइयो भने भगवान खुसी हुन्छु भनेर भन्नुभएको छ। पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति। भगवानले भन्नुहुन्छ फल जल पत्र फूल जे चढाए पनि भक्तिले प्रेमले चढाइएको छ भने म खुसी हुन्छु भन्नुभएको छ भगवानले। त्यसै कारण विधिपूर्वक दान दिनु। थोरै धेरैको गणना गरिँदैन, भक्तिको चाहिँ गणना हुन्छ। त्यसैले धर्मात्मा सुपुत्रलाई देवताहरूले पनि पूजा गर्छन्। सत्पुत्रले पिता आदि आतुर अवस्था भएर पृथ्वीमा रहेको अवस्थामा दान गर्नु। पिताका निम्ति, माताका निम्ति, पितृका निम्ति जो पुत्रले दान गर्छ त्यसको आत्मा र पुत्र पौत्र आदि सबै कुल पवित्र हुन्छ। त आफ्ना पूर्वजहरूका निमित्त दानको पुण्य 100 गुण, माताको 1000 गुणा। त्यसैले आमाको नाममा दान गरेको छ भने 1000 गुणा। यसरी के हुन्छ, अक्षय फल मिल्छ। त्यही भएर सम्पूर्ण आतुर दान आदि गरिदिएको छ भने त्यो यम यातनाको बखतमा मर्ने बेलामा त्यो दूतहरूले दुःख दिँदैनन्। सुखले धर्मलोक जान पाइन्छ। आतुर कालमा पनि अब लोभ छ दान गरेन भने त्यो व्यक्ति निश्चय पनि नरकमा जान्छ। त्यसैले सन्तान सगोत्री मित्र आदि जो छन् तिनले आतुर कालमा केही दान गर्नुपर्छ भनेर यहाँ यसरी बताउनु भयो।
अब त्यस पछाडि गरुडजीले प्रश्न गर्नुभयो, कथितं भवता सम्यग दानम आतुर कालिकम म्रियमाणस्य तत्कृत्यम तदिदानीं वद प्रभु। र गरुडजीले भन्नुभयो, हे प्रभु, हे भगवान, आतुरकालको कर्म त हजुरले बताइबक्सियो, अब मरिसकेपछि पुत्रले के गर्नुपर्छ बताउनुहोस् भनेपछि भगवानले आज्ञा गर्नुहुन्छ। देहत्यागको विधिका विषयमा बताउनुभयो। कर्मका योगले प्राण छुट्ने बखतमा तुलसीको मठमा नजिकै लगेर गाईको गोबरले लिपेर शुद्ध मण्डप बनाउनु, त्यो मण्डपमा तिल छरेर कुश ओछ्याएर सेतो कपडाले ढाकेर सालग्राम शिला स्थापना गर्नु। ठुला ठुला पाप भए पनि सालग्राम भगवानका नजिकमा मर्ने व्यक्तिहरूको निश्चय पनि मुक्ति हुन्छ र तुलसीका छायाचित्र जो मनुष्यको अथवा जो तुलसीको छायाभित्र जो मनुष्यको प्राण छोड्छ त्यसले अवश्य मुक्ति पाउँछ। सबै कुरा दान गर्दा नपाइन सक्ने त्यो पुण्य त्यो बेला मिल्छ जसका घरमा तुलसीको मन्दिर छैन, अथवा त्यो त घरै होइन। जसका घरमा तुलसीको मन्दिर छ त्यो त तीर्थ हो, त्यहाँ यमराजका दूतहरू जान सक्दैनन्। तुलसी विटपस्थानम गृहे यस्या वतिष्ठै तद्गृहम तीर्थरूपम हि न यान्ति यमकिङ्कराः। त्यसैले यस्या वतिष्ठते, त्यहाँ के हुन्छ भने सम्पूर्ण तीर्थहरू आएर बस्छन्। जसका घरमा तुलसीको मठ छ, तुलसीको मन्जरी मुखमा राखेर जसको प्राण छुट्छ उसको पापहरू हरण हुन्छन्। जो मनुष्य मर्ने बखतमा तिल कुशका माथि बसेर सालग्रामको जल मुखमा परेर प्राण छोड्छ त्यो मनुष्य वैकुण्ठ जान्छन्। तिल 3 प्रकारका, कुश र तुलसी आतुरकालमा दुर्गति नाश गर्नेछन्। र आज भगवानले भन्नुहुन्छ, मेरो पसिनादेखि उत्पन्न भएका पवित्र तिल छन्, तिल पछि मर्दामा असुर दानव दैत्य भाग्छन्, नजिक आउन सक्दैन त्यो तिलको कारणले। त्यसैले हे गरुड, अब मेरा रौँदेखि उत्पन्न भएका कुशहरू मेरा विभूति हुन्। कुशलाई छुनाले मात्रै पनि स्वर्ग गइन्छ। कुशको मूल ब्रह्माजी, मध्यमा विष्णु र अग्रभागमा शिव रहनुहुन्छ। कुशमा यी 3 प्रकारका देवता रहनुहुन्छ। यसै कारण कुश, अग्नि, मन्त्र, तुलसी, ब्राह्मण, गाई यिनीहरू मेरा स्वरूप हुन् भगवानले भन्नुभएको छ। यिनले सधैँ पवित्र गर्छन्। त अपवित्र कति भने पिण्ड मुनिको कुश, प्रेत भोजन खाएको ब्राह्मण, मन्त्र, गौ, तुलसी अथवा खराब प्रकारको व्यक्तिको र चिताको अग्नि यी चाहिँ अपवित्र हुन्छन् भनेर यहाँ बताउनुभयो। गोबरले लिपेर तिल कुश राखेर मण्डल बनाउनु र आतुरलाई ल्याएर लिपेको भूमिमा अन्तरिक्षमा अब त्यहाँ के लिपेको भूमिमा राख्नु, अन्त खाटमा आदि इत्यादिमा मर्ने बेलाको व्यक्तिलाई नराख्नु भनेर बताइएको छ। ब्रह्मा विष्णु शिव सबै देवता पनि अग्निमण्डलमा रहनुहुन्छ। एउटा मण्डल बनाउनु। अब लिपेको भूमि त सधैँ पवित्र छ, तर जहाँ लिपेको छ त्यो लिपेको भूमि अझ शुद्ध हुन्छ। त्यसैले अब नलिपेको भूमिमा राक्षस पिशाच भूत प्रेत बस्ने हुनाले अनि खाटमा पनि त्यही भएर के हुन्छ त भने खाटमा अन्तरिक्षमा पनि तिनीहरू रहने भएको हुनाले भूमिमा राख्नु। यसैले हवन श्राद्ध ब्राह्मण भोजन देवता पूजा गर्दा मण्डल बनाउनु, अन्तरिक्षमा अलिप्त भूमि नपार्नु भन्ने जो प्रचलन छ। अब यहाँ यो कुरा बताउनु भयो र सालग्रामको शिलालाई पूजा गर्नु, सालग्रामको जल मुखमा यसो राखिदिनु। त सालग्रामको जल 1 बिन्दु मात्र पनि त्यो आतुरकालमा पिएको छ भने जस्तै पापी भए पनि ऊ वैकुण्ठमा जान्छ। त मर्ने बेलामा गङ्गाजल पनि मुखमा राखिदिनु, महापाप नाश भएर तीर्थ स्नानको पुण्य प्राप्त गर्छ उसले। त 1000 चान्द्रायण व्रत गरेर शरीर शुद्ध हुने र 1 बार गङ्गाजल आचमन गर्नाले त्यो 1000 चाहिँ चान्द्रायण व्रत गरेको फल प्राप्त त्यहाँ हुन्छ आतुरकालमा। यसैले अब यहाँ धेरै प्रकारका कुराहरू बताउनुभयो। जसले सूर्यको किरण उडेको कण जति पनि गङ्गाजल पिएको छ त्यो सम्पूर्ण प्रकारका पापबाट मुक्त भएर वैकुण्ठ जान्छ। नदीमा स्नान गर्दा मात्रै पनि मनुष्य शुद्ध हुन्छन्। गङ्गाजीको दर्शन स्पर्श नामात्रै जप्दा पनि व्यक्तिहरू के हुन्छन्? पवित्र हुन्छन्। दर्शनात् स्पर्शनात् पानात् तथा गङ्गेति कीर्तनात्। गङ्गाजीको दर्शन गर्नाले, गङ्गाजीलाई नुहाउनाले, गङ्गाजीमा नाम जप्नाले, गङ्गा भनेर नाम जप्नाले पनि पवित्र भइन्छ। र 100,000 पापीहरू पनि गङ्गा नाम जप्दैमा मुक्त भएका छन्। त्यसले संसार सागरलाई तर्न इच्छा गर्नेले गङ्गाको जलपान गर्नु। गङ्गा गङ्गा नामहरू प्राणकण्ठमा गएको बेलामा जसले जप्दछन् ती मनुष्यहरू वैकुण्ठ जानेछन्, तिनले पृथ्वीमा फेरि जन्मनु पर्दैन भनेर श्रीमद् गरुड महापुराणमा बताउनुभयो। जो पुरुषले शक्तिले भक्तिले श्रद्धाले युक्त भएर त्यो प्राण निस्कने जो बेला छ त्यसमा गङ्गाजीलाई सम्झ्यो भने उसका समस्त प्रकारका पाप छुटेर परम गतिको उसलाई प्राप्ति हुन्छ। त यसै कारण गङ्गाजीको ध्यान गर्नु, सम्झना गर्नु, गङ्गाजलको पान गर्नु र भगवानको के गर्नु? भागवत सुन्नु। आतुरकालमा भागवत सुन्नु मोक्ष हुन्छ। 1 श्लोक, आधा श्लोक जति भए पनि भागवत पाठ सुन्यो भने ब्रह्मलोकदेखि पृथ्वीमा जन्मिनु पर्दैन।
त्यसैले आधा श्लोक हो, श्लोकम श्लोकार्ध पादम वा योन्ते भागवतम पठेत। श्लोक होस् अथवा आधा श्लोक होस्, थोरै भए पनि पढ्नु, पढाएर सुनाउनु आतुरकालको जो व्यक्तिलाई, मर्ने बेला भएको व्यक्तिलाई। वेद, उपनिषद, शिव विष्णुको स्तोत्र, ब्राह्मण यी प्रकारका कुराहरू ले के हुन्छन् त भने मुक्ति दिन्छन्। त प्राण जाने बेलामा अनसन व्रत गरेर अन्न पानी नखानु, विरक्त दुई जातिलाई आतुरकालमा सन्यास दीक्षा दिनु। जो मनुष्य प्राण कण्ठमा गएको बेलामा म सन्यास लिन्छु भन्छ त्यो पुरुष वैकुण्ठ जान्छ, फेरि पृथ्वीमा जन्मिनु पर्दैन। यहाँ धेरै प्रकारका कुराहरू बताइएको छ। र प्राण अपान वायु नाभिमा मिलेर सूक्ष्म जस्तै जरा काटेको वृक्ष गिर्दछन्, त्यस्तै गरी शरीरबाट के हुन्छ, प्राण छुट्दछ। त प्राण शरीरदेखि निस्केपछि शरीर पृथ्वीमा गिर्छ, ढल्छ। प्राण छुटेपछि शरीर चेष्टाले रहित हुन्छ, छुन पनि अयोग्य हुन्छ। अब दुर्गन्ध सुरु भइहाल्छ। त्यसैले किरा विष्टा भस्म मरेपछि शरीरका 3 अवस्था छन्। मनुष्यले के गर्व गर्नु, यो क्षणमै नाश हुने शरीर छ। त्यसैले पृथ्वी आदि 5 तत्त्वले बनेको यो शरीर हो। यो मरेपछि पृथ्वीको अंश पृथ्वीमा, तेजको तेजमा, वायुको वायुमा गएर लीन हुन्छ, आकाशको आकाशमा। यसरी मिल्छ। भगवान शङ्कर जो हुनुहुन्छ उहाँ सर्वव्यापक हुनुहुन्छ। आत्मा जो छ नित्य मुक्त जगतमा साक्षी भएर रहेको, कहिले नमर्ने आत्मा के छ, अजर अमर छ। त्यसैले जीव जो छ, जो सबै इन्द्रियले युक्त भएको, शब्दादि विषयले ढाकिएको, काम राग तृष्णा आदिले युक्त भएको यो शरीरको कर्मको कोष हो। त पुण्यको वासनाले युक्त भएको आफ्ना कर्मले अर्का शरीरमा जस्तै घर डढेमा अर्को घर बनाएर बस्छ नि, त्यस्तै गरेर आत्मा पनि यो शरीर डढेपछि फेरि अर्को शरीरमा प्रवेश हुन्छ। जो धर्मात्मा छन् तिनलाई लिनका निम्ति किङ्कणी आदि मालाले शोभायमान भएका चामर डोलाउँदै पुष्प विमान लिएर दूतहरू आउँछन्। जो धर्मको तत्त्व जान्ने धर्मात्मालाई धर्मको प्यारो भगवानका देवताका दूतले विमानमा राखेर स्वर्गमा लैजान्छन्। त सुन्दर दिव्य देवताको रूपलाई धारण गरेर, उत्तम वस्त्र पहिरेर, रत्नले जडेको गहनालाई दान गरेको प्रभावले महानुभाव जो छन् तिनीहरू स्वर्ग गएर देवतासँगै के हुन्छन्, पूजित हुन पाउँछन्। त यसरी श्रीमद् गरुड महापुराणमा भगवानले आतुरकालको व्यक्तिलाई के गर्ने यो विषयमा बताउनुभयो। त गरुडजीले फेरि प्रश्न गर्नुभयो, मर्दा के कर्म गर्ने भन्ने सुनि, अब मरेपछि के गर्नुपर्छ प्रभु भनेर सोध्नुभयो। भगवानले आज्ञा गर्नुभयो, धेरै दान गर्नाले के हुन्छ र, धेरै दान गरेर धेरै पुण्य गरेर पो कहाँ पुण्य फल प्राप्ति होला र, जति माता पिताको अन्त्येष्टि कर्म गरिदिनाले प्राप्त हुन्छ भनेपछि सन्तानको सबैभन्दा ठुलो धर्म र पुण्य भनेको आफ्ना माताजी पिताजीको बाँचुन्जेल सेवा गर्ने, मरेपछि उहाँहरूका निम्ति पवित्र भएर अन्त्येष्टि कर्म गर्नु। आतुर दान आदि पछिबाट शोक त्यागेर पुत्रले मुण्डन गर्नु, सम्पूर्ण बान्धवहरूले पनि कपाल खौरिनु। मातापिता मर्दामा विद्यामा जसले मुण्डन गर्दैन भने त्यो त सन्तानै भएन। त्यसैले त्यो कसरी पुत्र भयो र? यसै कारण के गर्नु, पुत्रले मुण्डन गर्नु। अनि त्यस्तै गरेर नङ काट्नु आदि इत्यादि सरसफाइ गर्नु। अनि सबै बान्धवले स्नान गरेर शुद्ध वस्त्र लगाउनु, शुद्ध जल ल्याएर मृतकलाई नुहाइदिनु, चन्दनका मालाहरू पहिर्याएर गोपी चन्दन लगाइदिनु, मृतकलाई नयाँ वस्त्रले ढाकेर अपसभ्य भएर नाम गोत्र उच्चारण गरेर दक्षिणासहित पिण्ड दिनु, मृत्युस्थानमा स्नान सङ्कल्प गरी पिण्ड दिनु। त्यो पिण्ड दिनाले भूमिको अधिष्ठात्री देवता खुसी हुन्छन्। त्यसपछि मृत्यु भइसकेपछि द्वारस्थानमा पान्थ नाम गरेको पिण्ड दिनु। त्यो पिण्ड दिनाले दुर्गति गराउने भूतगणले घात गर्दैनन्, ती भूतहरू अगति भइरहेका हुन्छन्। त्यहाँदेखि वधुसहित पुत्र आदिले प्रदक्षिणा गरेर पूजा गरेर पुत्रले उठाएर काँधमा राखोस् लासलाई, र पछि बान्धवले सहित गएर मसान घाटमा लैजाउन्। जो पुत्र माता पितालाई काँधमा बोकेर मसान घाटमा लैजान्छ त्यो पुत्रले हरेक पाउ हिँडेको अश्वमेध यज्ञ बराबरको फल प्राप्त गर्छ। सधैँ लालन पालन गरेर हुर्काउने माता पिता मरेपछि काँधमा पीठमा बोकेर जसले लैजान्छ त्यो छोरा वास्तवमा छोरा हो। त्यो छोरा त पितृऋणदेखि छुट्दछ। त्यसैले सन्तानको अत्यन्तै दिव्य धर्म छ भक्तवृन्द। र अब त्यति भइसके पछाडि आधा बाटामा विश्राम गर्नु, लासलाई बिसाउनु र भूमि शुद्ध गरेर भूत नामले प्रेतपिण्ड दिनु। त प्रेतपिण्डका कारण पिशाच राक्षसहरू ती प्रेतहरूले त्यो मृतकलाई दुःख दिँदैनन्। त विश्राम स्थलमा पिण्ड दिनु। त्यति गरेपछि मसान घाटमा रहेर उत्तरामुख गरेर राखेर मृतकलाई जलाउने एउटा ठाउँ बनाउनु, भूमि बढार्नु, गोबरले लिप्नु, कुशको रेखा गरेर बिचमा अनामिका अङ्कुष्टले उद्धृत्य गरेर जल सेचन गरेर शुद्ध पारेर क्रव्याद नाम गरेको अग्निलाई विधिपूर्वक स्थापना गर्नु र पुष्पक्षतादिले
क्रव्याद नाम गरेको अग्निलाई पूजा गर्नु, अग्नै नमः भनेर क्रव्याद नाम अग्नै नमः भनेर पूजा गर्नु, लोमभ्य स्वाहा भन्ने मन्त्रले हवन गर्नु, यहाँ धेरै प्रकारका कुरा छन्। र अग्निमा प्रार्थना गरेर श्रीखण्ड, तुलसी, पलास, पिपल आदिका दाउराले चिता बनाउनु, मृतकलाई चितामा राखेर प्रेत नामले 2 पिण्ड दिनु, चितामा चढाएपछि सपिण्डी नहुन्जेल प्रेत नाम हुन्छ। त कोही प्रेतकल्प जान्ने जनहरू साधक नाम पनि भन्छन्। साधक नामले अथवा प्रेत नामले 2 हातमा 2 पिण्ड दिनु, यी 5वटा पिण्ड दिएपछि त्यो लासलाई जलाउन योग्य हुन्छ। र प्रेतलाई 5 पिण्ड दिएर हवन गरेको अग्नि तृणमा सल्काएर, पञ्चक छैन भने अग्नि दिनु, पञ्चकमा मर्ने मनुष्यको फेरि अलग प्रकारको विधान छ। र 5 नक्षत्रमा जस्तै धनिष्ठादेखि रेवतीसम्मका नक्षत्र यी पञ्चक हुन्। यी नक्षत्रमा दाह भयो भने त्यसमा पञ्चकको विधि गरेर मात्रै उसलाई के गर्नुपर्छ भने चितामा अथवा उसलाई दाग दिने काम गर्नुपर्छ अथवा उसलाई जलाउने काम भनेको पञ्चक मरेकालाई पञ्चककै विधान गरेर दिनु। यहाँ धेरै प्रकारका कुराहरू यहाँ बताउनु भएको छ भगवानले। र यहाँ चाहिँ धेरै प्रकारका कुराहरू बताउनु भयो। र यसरी अन्त्येष्टि कर्मका विषयमा यसरी बताउनु भएको छ। त अन्त्येष्टि कर्मका विषयमा अत्यन्तै सुन्दर प्रकारले बताउनु भयो। र बताइसके पछाडि अब घर फर्किने बेलामा दाह गरिसके पछाडि स्नान गर्नु, गोत्र उच्चारण गरेर के गर्नु, जल अञ्जली दिनु र निमको पत्र खाएर मृतकको गुणगान गर्दै अगाडि स्त्रीहरूलाई लगाएर पुरुषहरू पछाडि पछाडि घरमा आउनु र घरमा आएर फेरि स्नान गरेर गोग्रास दिएर पात्रमा भोजन आज के गर्नु भने त्यो गाईलाई घाँस दिनु, मृत भएको ठाउँलाई लिपेर शुद्ध गरेर दक्षिणमुख भएर 12 दिनसम्म रात दिन दीप बाल्नु, सूर्यास्त भएमा मसान अथवा चौबाटामा दुध पानी माटाको भाँडामा 3 दिनसम्म जल दिनु, काँचो माटोको पात्रमा दुध पानीले भरेर त्रिकाटी बनाएर त्यसैका उपरमा राखेर मन्त्रपूर्वक के गर्नु, त्यहाँ जल दिनु, दुध दिनु। अब यसरी यहाँ धेरै प्रकारका कुरा बताउनु भयो। र यसरी के गर्नु, सुन्दर प्रकारले कर्म गर्नु र कर्म गरिसके पछाडि 13 दिनसम्मको कर्मका विषयमा अथवा भनौँ 10 गात्र 10 दिनसम्म के प्रकारको कर्म गर्नुपर्छ यसरी 10 गात्र विधिका विषयमा बताउनु भयो भगवानले। त्यस्तै गरेर यहाँ 10 दिनसम्म गर्ने प्रकारका विधानहरूका विषयमा अत्यन्तै सुन्दर प्रकारले गरुडलाई भगवानले बताउनु भएको छ। त्यसै गरेर 11औं दिनको दिन कस्तो कर्म गर्ने, मृतकलाई 11 दिनको दिन के प्रकारका कर्म गर्नु, वृत्सोत्सर्गका विषयमा बताउनु भयो। र 12 दिनमा 11 दिनमा कस्ता कस्ता प्रकारका कर्महरू गर्नुपर्छ भनेर यहाँ भगवानले बताउनु भएको छ। र त्यसै गरेर 11 दिनको कर्मपछि 12 दिनको सपिण्डीका विषयमा बताउनु भयो। र सपिण्डीको विधान, सपिण्डी किन गरिन्छ र यसरी सपिण्डीका धेरै विषयमा भगवानले गरुडजीलाई बताउनु भएको छ। र यसरी बताइसके पछाडि सपिण्डी भइसके पछाडि सन्तानले आफ्ना पितृहरूको मुक्तिका निम्ति अथवा आफ्ना पिता माताको मुक्तिका निम्ति के प्रकारका कुराहरू दान गर्नुपर्छ भनेर ती प्रकारका विषयमा बताउनु भयो। गयाको पिण्डदानका विषयमा बताउनु भयो। त्यस्तै गरेर यमलोक, यमराजको धर्मसभा, यमराजको भवन आदि विषयमा भगवानले गरुडलाई बताउनु भयो। यसरी श्रीमद् गरुड महापुराण धेरै दिव्य कथाहरू छन्। त समय अभावको कारण अझ धेरै हामीले कथालाई हजुरका समक्षमा प्रस्तुत गर्न अझ धेरै कथालाई हामीले व्याख्या गर्नुपर्ने थियो। तर समय अभावको कारण ती कथाहरूलाई हामीले यहाँहरूका समक्षमा प्रस्तुत गर्न सकेनौँ। त भक्तवृन्द 16 श्राद्धभरि यहाँहरूले श्रद्धापूर्वक, प्रेमपूर्वक, भक्तिपूर्वक श्रीमद् गरुड महापुराणलाई श्रवण गर्नुभयो। यहाँहरू सबैलाई विशेष धन्यवाद। यहाँहरू सबैलाई पितृहरूको कृपा सधैँ रहिरहोस्। यहाँहरूका समस्त कुल पितृको अथवा यहाँहरूका समस्त पूर्वजहरूको वैकुण्ठवासको कामना गर्दछौँ हामीले। र भगवान विष्णुका कृपाले त गरुड महापुराणका कृपाले समस्त पितृहरूको वैकुण्ठवासको कामना गर्दछौँ र हजुरहरूको पनि सधैँ कल्याणको कामना गर्दछौँ। र आजसम्म हामीले 16 श्राद्धको यो पावन समयमा आज औँसीको दिनसम्ममा श्रीमद् गरुड महापुराणको कथालाई हजुरहरूका समक्षमा हामीले प्रस्तुत गर्यौँ। र भोलिदेखि हामीले नवदुर्गाको यो विशेष अवसरमा श्रीमद् देवी भागवतको कथालाई हजुरहरूका समक्षमा प्रस्तुत गर्छौँ। देवी भागवत कथा यहाँहरूले निरन्तर रूपले नवदुर्गाभरि नै देवीको उपासना पद्धति र देवीलाई कसरी पूजा गर्ने आदि इत्यादि विषयमा नवदुर्गा नवरात्र विशेष भिडियोहरू यहाँहरूले हेर्न सक्नुहुनेछ। र भोलिबाट श्रीमद् देवी भागवत
बिहान यही समयमा सुरु हुन्छ। कृपया हजुरहरूले श्रवण गरेर लाभ लिन सक्नुहुनेछ र हामी हजुरका समक्षमा बिदा चाहन्छौँ। भोलि फेरि नयाँ भिडियो र नयाँ सामग्रीका साथमा हजुरका समक्षमा उपस्थित हुनेछौँ। जय श्रीमन्नारायण।